आर्थिक अवस्था कमजोर भएकै कारण पालमा बस्दै आएकी दोलखा झ्याकुकी 72 वर्षीय मेदमु शेर्पा अब भने स्थायी टहरा निर्माण गरी बस्ने योजनामा रहेकी छिन्। भूकम्प गएको 4 महिनासम्म पनि पालमा एक्लै बस्दै आएकी शेर्पालाई अब भने पक्की स्थायी टहरा निर्माण गर्न रकम जुटेपछि उनी सुरक्षित टहरा निर्माण गरी बस्ने योजनामा रहेकी छिन्। नेपाल सरकार मार्फत 15,000 र ग्रामीण विकास टुकी संघको साझेदारी संस्था सेभ द चिल्ड्रेनले 15,000 रुपियाँ दिएपछि शेर्पा अब कस्तो टहरा बनाउने भन्ने सोचमा छिन्। 4 घन्टा लगाएर रकम लिनको लागि लामीडाँडा गाविसमा आइपुगेकी 1.5 महिनाकी सुत्केरी रिता बस्नेतको पनि स्थायी टहरा निर्माण गरी बच्चालाई न्यानोमा राख्ने सपना अब भने पुरा हुने भएको छ। 30,000 रुपियाँका साथै अन्य संघ संस्थाबाट पनि सहयोग प्राप्त भएपछि अब भने उनीहरू भूकम्प प्रतिरोधी स्थायी टहरा निर्माणमा जुट्ने भएका हुन्। अब एउटा जुप्रो बनाएर बसेको छ, अब फेरि अब यो पाएको पैसाले अलिक यसो अलिक मर्नसम्म बस्ने खालको एउटा जुप्रो बनाउनु के भन्ने छ। भूकम्पबाट पीडित दुर्गम गाविस र जनजातिको बढी बसोबास रहेकाले झ्याकु गाविस छनौट गरी 1529 घरधुरीलाई 15,000 दरले करिब 2,29,35,000 रुपियाँ प्रदान गरिएको सेभ द चिल्ड्रेन दोलखाले जनाएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।